विपक्षीको अवरोधकै बीच प्रधानमन्त्री दाहाललाई चौथो पटक विश्वासको मत। प्रक्रिया अवरुद्ध गरेर काङ्ग्रेसले इतिहासकै गम्भीर भूल गरेको आरोप। ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी। सरकारले तानाशाही प्रवृत्ति देखाएको भन्दै काङ्ग्रेसको आपत्ति। सहकारीका दोषी जोगाउन सरकारी संयन्त्र दुरुपयोग गरेको आरोप। सभामुखले पार्टीको कार्यकर्ता भएर सदन चलाएको टिप्पणी। तीनै तहका सरकारले वितरण गर्ने कृषि अनुदानमा चरम दुरुपयोग। वास्तविक किसान भन्दा दलका कार्यकर्ता र बिचौलियाको रजाई। राज्य संयन्त्र रमिते। राष्ट्रपति रैसीको मृत्युपछि इरानमा 5 दिन राष्ट्रिय शोक घोषणा। कार्यवाहक राष्ट्रपतिमा मोहम्मद मुखबिर नियुक्त। 50 दिनभित्र नयाँ राष्ट्रपतिको निर्वाचन गरिने। र विश्व एसियाली खेलकुदका लागि थप 5 खेलको तयारी गर्ने राखेपको निर्णय। मार्शल आर्ट्सको प्रशिक्षण राम्रो रहेको दावी। स्वर्ण जित्ने लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विपक्षीको वेल घेराउ, नाराबाजी र अवरोधकै बीच चौथो पटक विश्वासको मत लिनुभएको छ। सङ्घीय संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिँदा आज जे जस्ता घटना भए नेपालको संसदीय राजनीतिमा यस्तो यसअघि कहिल्यै भएको थिएन। सत्ता दाउपेचका कारण गठबन्धन भत्कने र नयाँ बन्ने क्रम चलिरहँदा प्रधानमन्त्री दाहालले सरकारको नेतृत्व गरेको 17 महिनामा चौथो पटक विश्वासको मत लिनु परेको हो। नाराबाजी चलिरहेकै बेला दाहालले चौथो पटक विश्वासको मत पाउँदा पक्षमा 157 मत पर्यो, विपक्षमा 0 र मत दिन्न भन्ने पक्षमा 1 मत परेको सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। प्रतिनिधि सभामा मत विभाजनको प्रक्रिया चलिरहँदा नेपाली काङ्ग्रेसका सांसदहरूले नाराबाजी र वेल घेराउ जारी राखेका थिए। उनीहरू मत विभाजन प्रक्रियामा सहभागी नै भएनन्। संसद बैठकमै भएर पनि सभामुख घिमिरेले विपक्षी दलका सांसदलाई गणना नै गर्नु भएन। बैठकमा 158 सांसद उपस्थित भएको उहाँको घोषणा थियो। जनता समाजवादी पार्टी नेपाल विभाजित भएको र उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएका कारण दाहालले विश्वासको मत लिनुभएको हो। विश्वासको मत माग्न मर्यादा पालकहरूले विपक्षी सांसदलाई घेरामा पारेर प्रधानमन्त्री रोस्टममा पुग्नु परेको थियो। विश्वासको मत माग्ने क्रममा प्रधानमन्त्री दाहाल आक्रोशित र असहज देखिनु भएको थियो। पहिलोपटक 99% मत पाएका प्रधानमन्त्री चौथो पटक मत लिँदा नाराबाजी र प्रतिपक्षको शून्य उपस्थितिको सामना गर्नुपर्दा नेपाली काङ्ग्रेसप्रति आक्रामक बन्नुभयो। इतिहासमै ठूलो गल्ती गरेको, काङ्ग्रेस कलङ्कका रूपमा स्थापित हुने चेतावनी प्रधानमन्त्रीको। तपाईँहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो, म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईँहरू नेपाली काङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईँहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ, कलङ्कको रूपमा म यो कुरा भन्न चाहन्छु। राजनीतिक नेतृत्व कानुनभन्दा माथि हुन नसक्ने बताउँदै प्रधानमन्त्री दाहालले सुशासनका क्षेत्रमा जनतामा आशा जागेको दावी गर्दा सदनमा नाराबाजी चलिने रह्यो। योभन्दा ठुलो आशा अहिले सुशासनका क्षेत्रमा जागेको छ। पछिल्ला दिनमा लोकतन्त्र कता कता नेतातन्त्र जस्तो देखिँदै गएको थियो। राजनीतिक नेतृत्व कानुनभन्दा माथि भएको वैचारिकी बनिरहेको थियो, त्यसले समग्र व्यवस्थामाथि नै अविश्वास बढाइरहेको थियो। तर भुटानी शरणार्थी, ललिता निवास, बाँसबारी, बाल मन्दिर, सुन काण्ड लगायतका प्रकरणमा सरकारको निर्भीक र निष्पक्ष कारवाहीले जनतामा लोकतन्त्रको शक्तिप्रति ठुलो भरोसा जागेको छ।
प्रधानमन्त्रीले विश्वासको मत लिँदा यसअघि सबैजसो दलका प्रतिनिधिलाई पक्ष र विपक्षमा धारणा राख्न बोल्न दिने प्रचलन पनि यसपालि तोडियो। सात दलले विश्वासको मत दिए पनि पक्षमा बोल्न एमाले मात्रै पाएको थियो। सदनमा यो सबै प्रक्रिया चलिरहँदा काङ्ग्रेस सांसदहरू भने सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै नाराबाजी र बेल घेराउमै थिए। कङ्ग्रेसको नाराबाजी र आरोप प्रत्यारोपमा बिचमा प्रधानमन्त्री पुष्पकमल दाहालले आज चौथो पटक विश्वासको मत पाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पाउँदै गर्दा नेपाली काङ्ग्रेसको कार्यशैलीलाई लिएर सदनमा गरेको अवरोधलाई लिएर काङ्ग्रेसले ठूलो गल्ती गरेको र यसलाई चुनौतीको रूपमा पनि प्रधानमन्त्रीले लिनुभएको छ। यसै गरी नेपाली कङ्ग्रेसले भने सभामुख पार्टीको कार्यकर्ता जस्तो भएर सदन चलाएको आरोप पनि लगाइरहेको छ। यी आरोपका प्रत्यारोप बीच चलिरहेको सदनका विषयमा पनि हामीले आज समाचार लिएर आएका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी निर्वाचनमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभामा आज विश्वासको मत लिएर बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले कङ्ग्रेसले संसदीय मूल्य मान्यता विपरीत काम गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले आफूले विश्वासको मत दिने प्रक्रिया विश्वमा नै रेकर्ड बनेको र अझै 10-12 पटक विश्वासको मत दिनुपर्ने अवस्था आउने बताउनु भयो। चुनावमा देखिन्छ एउटा रेकर्ड, नेपालमा मात्रै होइन विश्वकै रेकर्ड बनेको छ। जरुरी पर्यो भने 10-12 विश्वास। 2079 साल पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका दाहालले 17 महिनाको अवधिमा चौथो पटक विश्वासको मत लिइसक्नु भएको छ। विपक्षी दलहरूले सभामुख देवराज घिमिरेको कार्यशैलीमाथि नै प्रश्न उठाएका छन्। उनीहरूले पदको न्यूनतम आचरण समेत नदेखाई सभामुखले पार्टीको कार्यकर्ता जस्तो भएर सदन चलाएको आरोप लगाएका हुन्। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस सहितका दलहरूले सदन अवरुद्ध गर्दै बेल घेराउ गरिरहँदा पनि त्यसको व्यवस्था गर्दै सभामुखले जबरजस्ती सदन चलाएको आरोप उनीहरूको छ। यसको कुनै अर्थ छैन। बडो अधिनायकवादी तानासाही शैलीमा जबरजस्ती सभामुखले संसद चलाएर लिएको अभिभावकको कुनै यसको कुनै मान्यता पनि हुँदैन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। त्यही यो जबरजस्ती जुन तरिकाले आज संसद चलाउने र चाहिँ विश्वासको मत लिने कोसिस गरियो यसको हामीले घोर निन्दा र भर्सना गर्छौँ। सभामुख पदको सामान्य न्यूनतम आचरण पनि देखाउन सक्नु भएन। उहाँले पार्टीको कार्यकर्ता जस्तो पार्टीले दिएको निर्देश उहाँको चेहरामा अनुहारमा उहाँको बोलीमा प्रष्ट झल्किन्थ्यो। बोली स्पष्ट थिएन, उहाँले बोल्न सकिरहनु भएको थिएन र सबै मूल्य मान्यतालाई ताकमा राखेर उहाँले जुन गर्नुभयो मलाई लाग्छ यो संसदीय अभ्यासमा एउटा कालो दिनको रूपमा यसलाई भोलि इतिहासले लेखिनेछ। त्यहाँभित्र ओएलमा त्यत्र विपक्षीहरू त्यत्र आवाजलाई उचेर अब संसद चलाउने चाहिँ सभामुखजीको नि त देखियो नि गतिविधि त्यस्तै हो। हामी त लामो समयदेखि चाहिँ सदनमा बसेका छौँ नि, होइन उहाँको व्यवहार पनि चाहिँ सन्तोषजनक भएन। सत्तारूढ दलका सांसदले भने सभामुखले संसद नियमावली अनुसार नै सभा चलाएको जिकिर गरेका छन्। सभामुखले जे संसदको नियमावलीमा पास गरिएको छ, जे संवैधानिक व्यवस्था छ, सोही अनुसारको काम गर्नुभएको उहाँले त्यसलाई कहाँनिर च्यात्नु भएको छ र काङ्ग्रेस सहितका विपक्षी दलहरूको नाराबाजीकै बीच सभामुख घिमिरेले आज प्रतिनिधि सभाको बैठक अघि बढाउनु भएको थियो। नेपाली काङ्ग्रेसले सरकारले प्रतिनिधि सभामा बल मिच्याएर तानाशाही प्रवृत्ति देखाएको भन्दै आपत्ति जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अवरोधका बीच प्रतिनिधि सभाबाट विश्वासको मत पाए लगत्तै बसेको संसदीय दलको बैठकले सरकारको कार्यशैलीको समीक्षा गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकार संसदीय मूल्य मान्यता विरुद्ध गएको आरोप लगाउनुभयो। सरकारले बलमिचाइ गर्यो, तानाशाही प्रवृत्ति देखायो र पर्याप्त समय हुँदाहुँदै आजै अवरुद्ध संसदका बीचमा बहुमत सिद्ध गर्ने
प्रयत्न गर्यो, नाटक गर्यो, यसले संसदीय मूल्य मान्यता परम्परालाई कमजोर गर्छ। सभामुखले विपक्षीलाई बोल्न नदिएको र सत्ता पक्ष पनि संसदीय मूल्य मान्यता विपरीत उभिएको टिप्पणी गर्दै उहाँले लोकतन्त्रको मूल्य मान्यता विपरीत नजान सरकारलाई चेतावनी दिनुभयो। प्रधानमन्त्री दाहालले काङ्ग्रेसलाई सहयोग गरेको प्रसङ्ग उल्लेख गरेपछि त्यसको जवाफमा लेखकले काङ्ग्रेसले जङ्गलमा रहेका माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याएको बताउनुभयो। तपाईँले त हामीलाई यहाँ बोर्डको राजनीतिमा आइसकेपछि सहयोग गर्नुभयो, हामी पनि गरे आऊँ। तपाईँलाई त जङ्गलबाट यहाँ राजनीतिमा ल्याएर आउने काङ्ग्रेस हो कि को हो? बिर्सिनु भयो, हतियार उठाएर यो सत्ता हतियारकै बलमा परिवर्तन गर्छु भनेर हिँड्नुभएको तपाईँलाई शान्तिमा कहिले ल्याएको? कसको नेतृत्वमा आउनुभयो? प्रमुख सचेतक लेखकले सरकारले आफ्ना संयन्त्रलाई सहकारीका दोषी जोगाउन दुरुपयोग गरेको आरोप लगाउनुभयो। उहाँले काङ्ग्रेसका नेताहरूमाथि लगाइएको लाञ्छनाबारे छानबिन गरेर प्रमाणित गर्न चुनौती दिँदै प्रधानमन्त्रीले संसदमा दिएका अभिव्यक्तिप्रति पार्टीको ध्यान गम्भीर रूपमा आकर्षित भएको बताउनुभयो। यसैबीच काङ्ग्रेस उपसभापति धनराज गुरुङले उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले संसदको अवहेलना गरेको भन्दै कारवाही गर्न सभामुखलाई पत्र लेख्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले 17 महिनाभित्र 4 पटक विश्वासको मत दिनुपर्ने अवस्थाले मुलुकको राजनीति कति अस्थिर छ भन्ने देखाउँछ। आफू अप्ठ्यारोमा पर्ने अवस्था आउने बित्तिकै समीकरण फेर्ने प्रधानमन्त्री दाहालको शैलीले छोटो अवधिमै पटक पटक विश्वासको मत लिनु परेको हो। यसअघि 3 पटक सत्ता समीकरण फेरेर सहजै विश्वासको मत पाउनुभएका दाहालले यसपटक पनि 157 सांसदको विश्वासको मत त पाउनुभयो, तर असहज परिस्थितिमा प्रतिनिधि सभामा नाराबाजीकै बीच विश्वासको मत लिँदै गर्दा प्रधानमन्त्रीले विपक्षीको सद्भाव भने गुमाउनु भयो। 3 पटक प्रधानमन्त्री बन्नुभएका पुष्पकमल दाहालले यो कार्यकालको 17 महिनाभित्रै 4th पटक विश्वासको मत लिनुभयो। जनता समाजवादी पार्टी नेपालले समर्थन फिर्ता लिएपछि दाहालले पुनः विश्वासको मत लिनु परेको हो। प्रतिनिधि सभामा विपक्षी दलहरूको अवरोधकै बीच मत विभाजन प्रक्रियामा सहभागी 158 मध्ये 157 मत प्रधानमन्त्री दाहालले प्राप्त गर्नुभयो। अघिल्लो 3 पटक विश्वासको मत लिँदा सदनमा जस्तो वातावरण थियो, यसपटक भने त्यस्तो देखिएन। विपक्षीको नाराबाजी र अवरोधकै बीच उहाँले पेलेरै राजनीतिक रूपमा संसदमा बहुमत सिद्ध गर्नुभयो, तर विपक्षीको सद्भाव गुमाउनुभयो। विपक्षीबाट तानाशाही प्रवृत्तिको संज्ञा पाउनुभयो। अस्थिर स्वभावका दाहाल पहिलो पटक एमाले सहितको गठबन्धनबाट 2079 साल पुष 10 गते प्रधानमन्त्री बनेपछि दाहालले पुष 26 गते विश्वासको मत लिनुभयो। त्यति बेला उहाँले विपक्षी कङ्ग्रेसको समेत विश्वासको मत पाउनुभयो। प्रतिनिधि सभा बैठकमा उपस्थित 270 मध्ये 268 सांसद अर्थात् 99% मत पाउनुभयो। राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीका 2 सांसदले मात्र विपक्षमा मतदान गरेका थिए। त्यसको 2 महिना नबित्दै दाहाल एमालेसँगको समीकरण छोडेर कङ्ग्रेससँग मिल्नुभयो। उहाँले 2 पटक विश्वासको मत लिनु पर्यो। चैत 6 गते 2 पटक विश्वासको मत लिँदा प्रधानमन्त्री दाहालले 172 सांसदको मात्र मत पाउनुभयो, अर्थात् एमाले र राप्रपाका सांसदले विपक्षमा मत दिए। 1 सांसद भएको नेमकिपा तटस्थ बस्यो। 1 वर्ष नबित्दै नेपाली कङ्ग्रेसले सहयोग नगरेको भन्दै प्रधानमन्त्री दाहालले फेरि सत्ता समीकरण फेर्नुभयो। कङ्ग्रेसलाई बाहिर राखेर एमालेसँग सहकार्य गर्न पुग्नुभएका उहाँले गत फागुन 30 गते 3rd पटक विश्वासको मत लिनुभयो। त्यस बेला पनि बैठकमा उपस्थित 268 मध्ये 157 सांसदको मात्र विश्वास प्राप्त गर्नुभयो। 3rd पटक जति सङ्ख्यामा उहाँले सांसदहरूको समर्थन पाउनुभयो, अहिले 4th पटक विश्वासको मत लिँदा त्यति नै समर्थन पाएको देखिए पनि संसदमा देखिएको दृश्यले उहाँले राजनीतिक विश्वास भने गुमाउँदै गएको देखिएको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले गृहमन्त्री रवि लामिछानेले कङ्ग्रेसमाथि लगाएका आरोपहरूबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताउनु भएको छ। संसदको आइतबारको बैठकमा गृहमन्त्री लामिछानेले काङ्ग्रेसका नेताहरूलाई लक्षित गर्दै नेपाली नागरिकता बोकेर विदेशीलाई सूचना दिएको आरोप लगाउनु भएको थियो। कान्तिपुर टेलिभिजनको कार्यक्रम फायरसाइडलाई दिनुभएको अन्तर्वार्तामा सिटौलाले गृहमन्त्रीले लगाएका आरोप प्रमाणित गर्न नभए गृहमन्त्री हटाउन प्रधानमन्त्रीलाई चुनौती दिनुभयो। के सरकारको कागज हेर्ने दृष्टिकोण यही हो? हामी चुनौती दिएर भन्न चाहन्छौँ, यसलाई कि त प्रमाणित गर कि त गृहमन्त्री हटाऊ। अब के काङ्ग्रेस सूचना बेच्ने हो? प्रधानमन्त्रीले त्यसलाई कता लान खोजेको? हामी गृहमन्त्री जान्दैनौँ। अब मैले यसबाट भन्न चाहन्छु, तपाईँ मार्फत भन्न चाहन्छु, प्रधानमन्त्रीले आफ्नो गृहमन्त्री लिखित पढेको छ जो उहाँले हामीले हेरेका छौँ, कुनै उत्तेजना मारेर बोलेको छैन। उहाँले सोची सम्झी लिखित रूपबाट आएर उहाँले बोल्नु भइरहेछ। काङ्ग्रेसलाई यत्रो सङ्गीन आरोप लाउनु उहाँले कहाँबाट आधार पाउनुभयो? कहाँ उभिएर बोल्दै हुनुहुन्छ उहाँ? उहाँले मजाक मजाक केटाकेटी खेले जस्तो ठानसिन बोल्नुभएको छ हिजो। यसले गम्भीर मोड लिन्छ। हामीले आज निर्णय गरेका छौँ संसद दलबाट, संसद दललाई कार्य समिति बसेर निर्णय गर्छौँ पर्सिको दिनमा। गृहमन्त्रीले जुन आरोप लगाउनु भएको छ नेपाली काङ्ग्रेसमाथि, काङ्ग्रेसका केही साथीहरू भनेर साङ्केतिक रूपबाट, हामी चुनौती दिन्छौँ, प्रमाणित गरेर देखाउनुहोस्। अर्को प्रसङ्गमा नेता सिटौलाले सरकारमा रहेका दलहरूले राज्य सत्तालाई कब्जामा लिएर जान चाहेको आरोप पनि लगाउनु भएको छ। प्रतिपक्षीलाई पेलेर विश्वासको मत दिने कार्यले प्रधानमन्त्री र प्रधानमन्त्रीलाई समर्थन गर्ने दलहरू देशलाई संविधान र कानुन बमोजिम चल्न नदिने बाटोतर्फ उन्मुख भएको दर्शाएको टिप्पणी गर्नुभयो। यो प्रधानमन्त्री र प्रधानमन्त्रीलाई समर्थन गर्ने सहयोगी राजनीतिक दलहरू सायद राज्यलाई कब्जा गरेर अगाडि जान चाहनुहुन्छ। आजको स्थितिले त्यही त्यता दर्शाउँछ र त्यतातिर राजनीति विकास हुन खोजेको पाइन्छ आजको दिनबाट। राज्यलाई कब्जा भन्नुको अर्थ के हो? राज्यका अङ्गहरू आफ्नो अनुकूल चलाउने, राज्यका जति पनि अङ्गहरू छन् आफ्नो अनुकूल चलाउने। म भन्छु तिमीहरू मान भन्ने, संविधान भवन चल्न नदिने, कानुन भवन चल्न नदिने, त्यो बाटोतर्फ राजनीति उन्मुख भएको छ आजबाट। यसलाई सरकारमा रहने राजनीतिक दलहरूले र प्रधानमन्त्रीजीले पुनर्विचार गर्नु भएन र गल्ती महसुस गर्नु भएन भने यो दुर्घटनातर्फ देशको राजनीति जान सक्छ। सिटौलासँगको पूरा अन्तर्वार्ता आज राति 9 बजे कान्तिपुर टेलिभिजनमा कार्यक्रम फायरसाइडमा प्रसारण हुनेछ। कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभीको एपमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। प्रधानमन्त्रीले विपक्षीको नाराबाजीकै बीच विश्वासको मत दिने अवस्था किन आएको होला? राष्ट्रको समस्या नबुझ्नु र आफ्ना प्रतिपक्षीहरूसँग सरसल्लाह नगरी आफू एकलप्टी सरकारमा बसेर सत्ता चलाउँछु भन्ने सोच राख्नु, नाराबाजीको बीच पनि विश्वासको मत लिनु प्रधानमन्त्रीले एकदमै गलत हो। सत्ता र कुर्सीको खेल मात्र हो। विश्वासको मत घटेको देखिन्छ, जनताको काम अब नगर्छ। प्रधानमन्त्रीले नाराबाजी बीच विश्वासको मत लिनु यो जनताको अन्तर्घात हो। जनताले दिएको मद्दत मतको कदर नभएको हो। राष्ट्रलाई कसरी संरक्षण गर्ने, एकता ढङ्गबाट अगाडि बढाउनु भन्दा पनि आफ्नो सत्ता टिकाउनको लागि एकतर्फी ढङ्गबाट लागेको कारणले यस्तो अवस्था आएको छ। एउटा गार्जेनले मात्रै एकतर्फी घर चलाउन खोज्यो भने उसले चाहिँ कति कठिनाई भोग्नुपर्छ, त्यस्तै राज्य चलाउन सरकारलाई पनि झन् यस विषयमा धेरै कठिनाई पर्छ। संसदमा प्रधानमन्त्रीले त्यो विश्वास मत लिने कुरा त जायज कुरा छ, यसलाई चाहिँ नाराबाजी जुन गरियो त्यो त अस्वाभाविक भयो नि त। लोकतान्त्रिक पद्धति विपरीत हो। जुन चरित्र उहाँले देखाउनु भयो आजबाट उहाँको सबै कुराको पतन भएको हामीले पाएका छौँ। राष्ट्रिय समस्याप्रति प्रधानमन्त्री गम्भीर पनि हुनु भएन, उहाँले सहमति पनि खोज्नु भएन। देश र जनताप्रति समर्पित नहुनु, जनताको काम राम्रोसँग गर्दै हुन्थ्यो भन्ने लाग्छ। नाराकै बिचमा पनि अब उहाँले विश्वासको मत पाउनुपर्ने भनेको यो नितान्त एउटा कलङ्कित रूप पनि हो। विश्वासको मत लिनु, कसैले विरोध गर्नु, हो हल्ला गर्नु त लोकतन्त्रको सुन्दरता नै हो। संसदको मर्यादा के हो? यसलाई मर्यादालाई पनि घोडा टेकाएर मर्यादाभन्दा माथि गएर चाहिँ आफूले सत्ताको लागि चाहिँ यो एनी कस्ट हामी चाहिँ सत्तामा हुनुपर्छ भन्ने चाहिँ आभास म चाहिँ त्यसरी बुझ्छु। प्रधानमन्त्रीलाई यो अवस्था आउनुको कारण चाहिँ प्रधानमन्त्री आफै जिम्मेवार हुनुहुन्छ। विश्वासको मत लिनु एउटा संवैधानिक प्रक्रिया हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक अविश्वासका बीच विश्वासको मत दिनु भएको छ। प्रतिनिधि सभा बैठकमा चौथो पटक विश्वासको मतका लागि प्रस्ताव राख्नुभयो र पाउनुपर्ने भयो। तर प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा उहाँको अवस्था मात्रै होइन, सिँगै संसदको दृश्य टिठलाग्दो देखियो। संसदको सर्वोच्च स्थानमा रहेका सभामुख देवराज घिमिरेको भूमिका पनि विवादित देखियो। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसदले संसद बैठकमा वेल घेराउ गर्दै नाराबाजी गरिरहेका थिए। सभामुख देवराज घिमिरेले प्रतिपक्षको आवाजलाई बेवास्ता गर्दै होहल्लाकै बिचमा संसद अघि बढाउनुभयो। विश्वासको मतका लागि प्रस्ताव राख्न मर्यादा पालकबाट घेरिएर दाहाल रोस्टमसम्म पुग्नु पर्यो। त्यसपछि नाराबाजीकै बिच प्रधानमन्त्रीले ठुलो स्वरमा विश्वासको मतका लागि प्रस्ताव राख्नुभयो र विश्वासको मत पाउनु पनि भयो। नेपालको संसदीय इतिहासमै यो दुर्लभ घटना हुन पुग्यो। दाहालले विश्वासको मतका लागि प्रस्ताव पेश गर्दै गर्दा सुशासनका क्षेत्रमा जनतामा ठुलै आश जागेको र कानुनको शासन स्थापित हुँदै गएको दावी गर्नुभयो। तर कस्तो विरोधाभास, प्रधानमन्त्रीले सुशासनको क्षेत्रमा आशा जागेको भनिरहँदा स्वयं सरकारकी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप छ र प्रमुख प्रतिपक्षी कङ्ग्रेस गृहमन्त्री लामिछानेमाथि उठेका प्रश्नलाई लिएर संसदीय छानबिन समितिको माग राखेर विरोध गरिरहेको छ। यसले प्रधानमन्त्रीको दाबीमा कुनै तालमेल देखिँदैन थियो। तर सदनमा विपक्षीको अवरोधका बीच विश्वासको मत लिन हत्ते हालेको प्रधानमन्त्रीको प्रयत्न आफैमा ऐतिहासिक घटना बन्यो। जबकि प्रधानमन्त्रीसँग विश्वासको मत लिन अझै 3 हप्ताभन्दा बढी समय बाँकी थियो। सभामुख घिमिरेले पनि यो कुरा प्रधानमन्त्रीलाई सम्झाउन सक्नु भएन। संसद विपक्षीको आवाज उठाउने थलो हो भनेर बुझ्न नसकेका सभामुखले सत्तारूढ दलकै पक्ष पोषण गर्नुभयो। त्यसो त रोस्टममा पुग्दा प्रधानमन्त्री दाहाल क्रोधित बनेको देखियो। प्रधानमन्त्री दाहालले 2079 निर्वाचनमा गठबन्धन नै बनाएर एक अर्कालाई भोट हालेर चुनाव लडेको र 11 महिना सत्ता साझेदार रहेको दल कङ्ग्रेसलाई धम्कीको भाषा प्रयोग गर्नुभयो। त्यसबेला सभामुखले समेत रोक्न सक्नु भएन। त्यसो त सभामुख घिमिरेले आइतबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममा उभिएर विपक्षीमाथि लगातार आरोप लगाउँदै आक्रोशपूर्ण अभिव्यक्ति दिँदा पनि रोक्न सक्नु भएको थिएन। बहालवाला गृहमन्त्रीले राखेको संसदीय मर्यादा विपरीतको अभिव्यक्तिलाई सभामुखले सुनेको नसुनै गर्नुभयो। सुशासनको नारा लगाएर नथाक्ने प्रधानमन्त्री दाहालको प्रस्तुति, सुशासन कायम गर्ने जिम्मेवारी बोकेका गृहमन्त्री रवि लामिछानेको मर्यादा विपरीतका अभिव्यक्ति र संसदीय अभ्यास सिकाउने सभामुखले संसदमा देखाउनु भएको व्यवहारले हाम्रो जनप्रतिनिधिहरूको सर्वोच्च थलो कतातिर जाँदैछ भन्ने प्रश्न उठेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गृहमन्त्री रवि लामिछानेले संसदमा दिएको सफाई र प्रतिपक्षीलाई लगाएको आरोपलाई के भन्नुहुन्छ? ए, छानबिन गर्नुपर्ने विषय, बे, संसदीय अभ्यास र सी, विषयान्तरको प्रयास। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, छानबिन गर्नुपर्ने विषयमा 44%, बी, संसदीय अभ्यासमा 24% र सी, विषयान्तरको प्रयासमा 32% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत सभामुखको भूमिका प्रति किन प्रश्न उठेको होला? ए, तटस्थ नभएर, बी, बल मिच्याइ गरेकाले र सी, अधिकारको प्रयोग। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वासी टाइप गरी 3400001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कृषि अनुदानमा वास्तविक किसान भन्दा दलका कार्यकर्ता र बिचौलियाको रजाई लगायतका समाचार बाँकी नै छन्। बेला भएको छ ब्रेकको। अब बाँकी समाचार। दलहरूबीच टकराव बढ्दा सहकारी ठगी प्रकरण छानबिन गर्न बनाउने भनिएको संसदीय समिति नै अलपत्र पर्ने आशंका बढेको छ। समितिको कार्यादेश तय गर्न गठित कार्यदलको बैठक बस्ने र सदन सञ्चालन गर्न प्रक्रियामा जानुपर्नेमा अवरोधकै बीच चल्यो र प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिनुभयो। प्रधानमन्त्री दाहालले जबरजस्ती विश्वासको मत लिएपछि प्रमुख प्रतिपक्षी दल थप आक्रोशित देखिएको छ। विपक्षी सबै दलको साझा धारणा बनाउन लागेको काङ्ग्रेस र जबरजस्ती अगाडि बढ्न खोजेको सरकार अगाडि कार्यदलको काम के हुन्छ, मिल्नका लागि कस्ता कस्ता विकल्प देखिन्छन् त?
लामो छलफलपछि सहकारी ठगी प्रकरणमा छानबिन गर्न सत्तापक्ष समिति बनाउन सहमत भयो। समितिको क्षेत्राधिकार टुङ्गो लगाउन कानुन मन्त्री पदम गिरीको नेतृत्वमा 4 सदस्यीय कार्यदल समेत गठन भयो। आइतबार दिनभर छलफल भयो, तर गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्ने वा नगर्ने विषयमा कार्यदल निष्कर्षमा पुग्न सकेन। तर गृहमन्त्रीले सदनमा जवाफ दिने स्थिति बन्यो, यसले परिस्थिति थप बिग्रियो। त्यसमाथि प्रधानमन्त्रीको विश्वासको मतपछि त के हुन्छ भन्ने अन्यल बढ्यो। सरकार भने यही कारणले समस्या नहुने प्रतिक्रिया दिन्छ। जुन जे कोलाई कार्यदल गठन भएको हो त्यसको मिसन पुरा भएको छैन होइन, त्यसलाई अब हामीले टिओआरमा जुन छलफल भइरहेको छ टिओआर छलफलमा टुङ्गाएर समिति बनाउने कुरा त हुन्छ। तर प्रमुख प्रतिपक्ष बैठकका लागि खबर नै नगरेको प्रतिक्रिया दिन्छ। कार्यदलले बोलायो भने त नजाने भन्ने प्रश्न छैन, हाम्रो नजाने भन्ने हाम्रो निर्णय छैन, तर अहिलेसम्म बोलाउने कुनै सङ्केत छैन। सत्तारूढ दलको तर्फबाट कार्यदलका सदस्य भने विपक्षी भागेको बताउँछन्। कार्यदलको बैठक बस्न सक्छ, कार्यदललाई हामी व्यवस्थित ढङ्गले लैजान चाहन्छौँ, सहकारी पीडितलाई न्यायको प्रक्रियाबाट अगाडि लान चाहन्छौँ, बचतकर्ताहरूको बचतको सुरक्षाको सुनिश्चित गर्न चाहन्छौँ, ठगी र बदमासी गर्नेहरूलाई कारवाही गर्न चाहन्छौँ, त्यो यो संसदीय छानबिन समितिले गर्न सक्छ। तर नेपाली काङ्ग्रेस तयार छ? म नेपाली काङ्ग्रेसलाई सोध्न चाहन्छु, तपाईँहरू तयार हो? तपाईँहरूलाई चाहिएको के छ भने रवि लामिछानेको नाम लिने, भोलिपल्टदेखि सदनमा राजीनामा माग्ने, सरकारलाई ढाल्ने, अस्थिरतातर्फ मुलुकलाई लैजाने, त्यो धाउपेच भन्दा नेपाली काङ्ग्रेसको अर्को के छ? कार्यदलको संयोजन गरिरहेका कानुन मन्त्री भने कार्यदलको मङ्गलबारदेखि फेरि काम सुरु हुने बताउनुहुन्छ। कार्यदलको बैठक बस्छौँ, भोलि नै हामी यो विषयलाई टुङ्गोमा पुर्याउने हिसाबले हाम्रो प्रयास पनि रहन्छ। कुनै कारणले भोलि पुग्न सकेन भने पर्सि पनि फेरि बस्छ, तर पनि हामी कार्यदललाई एउटा निष्कर्षमा पुर्याउने र एउटा संसदीय छानबिन समिति पनि बनाउने र त्यसबाट अगाडि बढ्ने कुरा हो। यति हुँदाहुँदै पनि नेपाली काङ्ग्रेस आफ्नो अडानमा कायमै हुने देखिन्छ। उता सत्तारूढ दल व्यक्ति केन्द्रित भएर जान तयार भइसकेको स्थिति छैन। गृहमन्त्रीको वक्तव्य र विपक्षीको विरोधका बिच विश्वासको मत लिने प्रधानमन्त्रीको कार्यले परिस्थिति थप बिग्रिएको छ। यदि कार्यदलमा सहमति नभएमा के देखिन्छ त विकल्प? पहिलो, विपक्षीलाई पेलेरै संसद चलाउने, विश्वासको मत लिँदा अपनाएकै प्रक्रिया अपनाउने र सदन नाराबाजीकै बिचमा अगाडि बढाउने। तर यो विकल्प सभामुख र सरकारका लागि त्यति सहज हुने छैन, यसले संसदमा गलत अभ्यास समेत बसाल्नेछ। दोस्रो, काङ्ग्रेसको माग सम्बोधन गरेर समिति बनाउने, उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछाने र उहाँ जोडिएका सहकारीको नाम कार्यादेशमा राखेर समिति बनाउने, तर यसका लागि रासोपाको समर्थन लिनुपर्ने हुन्छ, त्यसकारण सहज भने देखिँदैन। तेस्रो, मध्यमार्गी प्रस्तावमा सहमति, काङ्ग्रेसलाई पनि सदन अवरुद्ध गरिरहँदा राजनीतिक हानि छ। त्यसो हुँदा सत्तापक्ष र विपक्ष बीच मध्यमार्गी प्रस्तावको खोजी हुन सक्छ। सहकारी ठगी छानबिन समिति बनाउने र सङ्कटग्रस्त सङ्कट उन्मुख सहकारी सहित जीवी राई जोडिएका सहकारीको नाम मात्र कार्यदेशमा राख्न सकिन्छ, तर यसो गर्दा काङ्ग्रेसले आफ्नो मागको महत्त्वपूर्ण हिस्सा छोड्नुपर्ने हुन्छ। चौथो, सदन अन्त्य र अध्यादेशको सहारा, जेठ 15 बजेट ल्याउनु पर्ने बाध्यात्मक परिस्थिति देखाएर अधिवेशन अन्त्यको बाटोमा जाने विकल्प समेत सरकारसँग छ। सन्देश भने सदनलाई बन्धक बनाएको जानेछ। अन्तिम विकल्पमा नपुगी दलहरूले मध्यमार्गी बाटो निकाल्नेमा नलाग्ने हो भने सदन थप लामो समय बन्धक बन्नेछ। भुटबलको सुप्रिम सहकारी संस्थाका पीडितले सहकारी ठगीलाई राजनीतिक मुद्दाको विषय नबनाउन आग्रह गरेका छन्। राजनीतिक दाउपेचको मुद्दा बनाउँदा सहकारी ठगीका पीडितले न्याय नपाउने आशंका व्यक्त गर्दै उनीहरूले जसरी पनि आफूले गरेको बचत फिर्ता गराउन सरकारले पहल गर्नुपर्ने माग गरेका छन्। सहकारीको बचत अपचलनबारे संसदीय छानबिन समिति बनाउने बारेमा सत्ता र प्रतिपक्ष बीच द्वन्द्व उत्कर्षमा पुग्दा पीडितहरूको चिन्ता बढेको हो। राजनीतिक तरिकाले गर्नु भएन, हामीले पैसा दिनु पर्यो होइन, कसरी हुन्छ यो चाहिँ गरेर गरिदिनु पर्यो, हामी साढे पीडित छौँ, हामीले चाहिँ यो पीडितमा चाहिँ कसरी न्याय दिलाउने हो, हामीले न्याय दिलाइदिनुहोस् र यो राजनीति चाहिँ हामीले चाहिँ यो बात नगर्नुहोस्। हाम्रो पैसा बचत खाता हामी रेगुलर जोगाई राखेको थिएँ, अहिलेसम्म केही पनि हाम्रो यो टुङ्गाउने कामै भएको पनि छैन, जसरी पनि हाम्रो यो पैसा निकालिदिनु पर्यो, सरकारले एकचोटि हेरिदिनु पर्यो।
बुटबल स्थित सुप्रिम सहकारीबाट सर्वसाधारणको 86 करोड रुपियाँ बराबर बचत ठगी गरेको भनेर 28 जना विरुद्ध रूपन्देही जिल्ला अदालतमा मुद्दा परेको छ। ग्यालेक्सी टिभी सञ्चालन गर्ने कम्पनी गोर्खा मिडिया नेटवर्कमा आबद्ध रहेकै बेला सुप्रिम सहकारीले गृहमन्त्री रवि लामिछानेलाई ऋणी बनाएर 2 करोड रुपियाँ निकासा गरेको तथ्य प्रहरी अनुसन्धानले देखाएको छ। तर गैरकानुनी तरिकाले ऋण लिए को सूचीमा रहेका लामिछानेलाई प्रतिवादी नबनाएर जोगाएको भन्दै आलोचना भइरहेको छ। सङ्घ प्रदेश र स्थानीय तहले वितरण गर्ने कृषिको अनुदानमा चरम दुरुपयोग हुने गरेको फेला परेको छ। राष्ट्रिय समावेशी आयोगले देशभर गरेको अनुसन्धानले कृषि अनुदान वास्तविक किसानभन्दा गैर किसान, राजनीतिक दलका कार्यकर्ता र प्रक्रिया मिलाउन जान्नेले मात्रै पाउने गरेको देखाएको हो। कृषि अनुदानमा भइरहेको दुरुपयोगप्रति राज्य संयन्त्र भने रमिते बनेको छ। 2078-79 महालेखा परीक्षकको प्रतिवेदन अनुसार 2 वर्ष अघि सरकारले कृषि अनुदानका लागि 21 अर्ब 83 करोड रुपियाँ खर्च गर्यो। बिउ, रासायनिक मल, कृषि औजार, शीत भण्डारदेखि बजारीकरणसम्म किसानलाई लाभ पुर्याउने सरकारको उद्देश्य थियो। तर वास्तविक किसानसम्म कृषि अनुदान पुग्नै सकेन। राजनीतिक दलका कार्यकर्ता, पहुँचवाला र बिचौलियाको कब्जामा अनुदान गएको सरकारी अध्ययनले नै देखाएको छ। केही दुरुपयोग भएको कुराहरू छ, देखियो, रिपोर्टले देखायो, हामीले भनेको होइन, रिपोर्टले देखाइरहेको छ होइन। अनि दुरुपयोग यस्तो भयो, पहुँचवालाहरू जसले प्रपोजलहरू लेख्न सक्छ राम्रो होइन, अनि अनि जसले मान्छे चिनेको छ, जो अलि टाटाबाट छन्, अनि उनीहरूको हातमा चाहिँ धेरै पुगेको र सिधा एकदमै त्यो व्यवसाय गरिरहेका तल कृषि काम गरिरहेका कर्म के अरे कृषि कर्म गरिरहेका साना किसानहरू, भूमिहीन किसानहरूलाई चाहिँ थाहा नै नहुँदो रहेछ के। कृषि सामग्री कम्पनीबाट हुने अनुदानको रासायनिक मल वितरणमा समेत मनोमानी हुने गरेको छ। यसमा विशेष गरी कृषि सहकारीको मनोमानी छ। प्रति किलो 70 रुपियाँसम्म अनुदान रहेको युरिया र डिएपी मलको पहुँच साना किसानसम्म छैन। यसमा ठुला किसानकै रजगज छ। यो गुनासो कृषि मन्त्रीसम्म पुगेको छ। अनुदानको रकम दुरुपयोग गरिएका उदाहरण पनि प्रशस्त छन्। 4 वर्ष अघि प्युठान नगरपालिकाले बाख्रा पाल्न स्थानीय कृषक शिवबहादुर जीसीलाई 8.5 लाख रुपियाँ दियो, तर जीसी बाख्रा पाल्न छोडेर दुबईको रोजगारीमा हिँडे। खास गरी टाठा बाठाले अनुदान हत्याउँदा वास्तविक किसान मर्कामा परेका छन्। सरकारले वास्तविक किसान चिनेर घर दैलो गएर उनी किसान हुन् होइन होइन सरजमिन गरेर मात्रै त्यो किसानलाई जुन दिने कुरा सहयोगहरू छ, सरकारले सरकारबाट पाउने जुन सुविधाहरू छ त्यसले चाहिँ पाउनुपर्छ। कृषि अनुदानमा प्रश्न उठे पनि सरकार भने सुनेको नसुने चाहिँ गरिरहेको छ। कृषि मन्त्रालयका लागि विनियोजन हुने वार्षिक 50 अर्बभन्दा बढीको बजेटको प्रतिफल खोजिएको छैन, न त अनुगमन गर्ने जागर मन्त्रालयका अधिकारीहरूलाई छ। अनुदानमा हामीले निश्चित विधि प्रक्रिया बनाएका छौँ, त्यो विधि प्रक्रिया पुरा गर्नलाई केही त्यहाँ अलिकति जानकारी चाहिँ चाहिन्छ। सरकारी स्रोत मात्र नभएर वैदेशिक सहयोगमा सञ्चालित आधा दर्जन आयोजना किसानका लागि भनेर काम गरिरहेका छन्। यस्ता परियोजनामा समेत साना किसानको सहभागिता बढ्न सकेको छैन। पशुपालनको व्यवसायीकरणकै लागि मन्त्रालयकै नेपाल लाइफ स्टक सेक्टर इनोभेसन आयोजनाले कार्यक्रम गरे पनि साना किसान अटाउनै सकेनन्। करिब 25% जतिले जोसँग सम्झौता भइसकेका किसान उद्यमी अथवा यहाँलाई थाहा छ पहिलो चाहिँ सूचनाहरूको त किसानका समूह र सहकारीमा पनि भएको थियो भने चाहिँ उहाँहरूले चाहिँ लिखित रूपमै हामी यो उपआयोजनाहरू चाहिँ हाम्रो परे तापनि हामी चाहिँ अगाडि बढ्न असमर्थ छौँ, हामी कतिपयको लगानी गरे रकम पनि अभाव भएको हुनुहुन्छ। संसारमै कृषिलाई संरक्षित व्यवसायका रूपमा लिइन्छ। नेपालमा पनि कृषिलाई व्यवसायीकरण गर्ने भन्दै राज्यले अनुदान दिने नीति लिएको छ। तर नेपालमा अनुदान सदुपयोगभन्दा दुरुपयोग भइरहे पनि राज्य रमिते जस्तै बनिरहेको छ। वर्षौँसम्म पनि किसान सूचीकरण नगर्ने र अनुदानका मोडालिटी पनि परिवर्तन गर्न नसक्दा किसानभन्दा गैर किसानले अनुदानको लाभ लिइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, ललितपुर। अर्थतन्त्र अहिले पनि शिथिल अवस्थामा रहेको सरकारकै तथ्याङ्कबाट पुष्टि भएको लगायतका समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको। अर्थ र विकास। अर्थतन्त्र अहिले पनि शिथिल अवस्थामा रहेको सरकारले सार्वजनिक गरेको तथ्याङ्कले पुष्टि गरेको छ। अर्थतन्त्र शिथिल रहेका कारण चालु आर्थिक वर्षको वैशाखसम्म आयात र निर्यात दुवै घटेको देखिएको छ।
गत आर्थिक वर्षको यो अवधिमा 14 खर्ब 66 अर्बको वैदेशिक व्यापार भएकोमा यस वर्ष 14 खर्ब 29 अर्बको मात्रै भएको भन्सार विभागको तथ्याङ्क छ। आयात 2.39% र निर्यात 3.61% घटेको छ। गत आर्थिक वर्षको यो अवधिमा 13 खर्ब 35 अर्बको वस्तु आयात भएको थियो भने यस वर्ष 13 खर्ब 3 अर्बको वस्तु आयात भएको छ। यस्तै गत वर्ष 1 खर्ब 30 अर्बको वस्तु निर्यात भएकोमा यस वर्ष 1 खर्ब 26 अर्बको निर्यात भएको छ। 10 महिनाको अवधिमा 2 खर्ब 18 अर्बको पेट्रोलियम पदार्थ, 19 अर्बको कोइला, 21 अर्बको सुन, 24 अर्बको स्मार्टफोन आयात भएको छ। त्यस्तै निर्याततर्फ 6 अर्बको अलैँची, 5 अर्बको रिफाइन्ड पाम ऑयल, 5 अर्बको मिक्स जुस, 8 अर्बको कार्पेट र 9 अर्बको स्टिल निर्यात भएको छ। आगामी आर्थिक वर्ष 2081-82 बजेट शिथिल रहेको अर्थतन्त्र चलायमान गराउने तथा रोजगारी सृजनामा केन्द्रित हुने भएको छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम अर्थतन्त्र र समृद्ध बजेट बहसमा बोल्दै अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार सूर्य थापाले आन्तरिक उत्पादन बढाउने पनि बजेटको लक्ष्य हुने बताउनु भएको छ। कार्यक्रममा प्राध्यापक रामप्रसाद ग्यावालीले भने लामो समय मुलुकमा उत्पादन तथा रोजगारी बढ्न नसक्नुमा राज्यकै नीति दोषी भएको बताउनु भयो। निजी क्षेत्र पनि व्यापार र नाफामा रमाउँदा रोजगारी सृजना गर्ने गरी उद्योग बढ्न नसकेको उहाँको भनाइ छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले राजस्व खुम्चिएका बेला सरकारले रुक्न उद्योग चलाउने नीति नलिन सुझाव दिनुभएको छ। अहिले जुन बजेट लेखन समिति छ अथवा त्यहाँ बजेटमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ उत्पादन र रोजगारी बढाउने, अर्थतन्त्रलाई चलायमान बनाउने हिसाबले नै बजेट बनाउनलाई निर्देशन दिनुभएको छ। र अहिले चाहिँ के छ भने नीति तथा कार्यक्रमसँग त्यसलाई टाइअप गर्ने चाहिँ कार्यक्रम भइरहेको छ। त्यस कारण अहिलेको बजेटले चाहिँ केही हदसम्म शिथिल भएको अर्थतन्त्रलाई चाहिँ अब चलायमान बनाउने, रोजगारीका अवसरहरू सिर्जना गर्ने सन्दर्भमा पनि यो बजेट चाहिँ केन्द्रित हुन्छ। सरकारले पनि जुन बेला एकदम इन्डिजिनस इकोनोमीलाई ड्राइभ गर्नुपर्ने, आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्ने, कृषि सेक्टरलाई बुस्टअप गर्नुपर्ने, औद्योगिक सेक्टरलाई बुस्टअप गर्नुपर्ने, त्यतातिर नलागेर चाहिँ उचाइ कतातिर लगाइदियो भन्दाखेरि लिबरलाइजेसन विल वर्क। लिबरलाइजेसन भनेको जादुको ठहरी हो। यो इन्ट्रोड्युस गरेपछि सबै कुरा ग्रोथ पनि आउँछ, डेभलपमेन्ट पनि आउँछ, र यो उत्पादन गर्ने काम कसको भन्दा प्राइभेटको भनेर सरकार पनि अनि त्यसपछि प्राइभेट सेक्टर के भयो त भन्दाखेरि तपाईँ बिजनेसमा रमाइदियो, यतातिर लगाइदिएन। किनभने प्रोडक्टिभ सेक्टरलाई जुन इन्सेन्टिभको पोलिसीहरू सरकारले दिन पर्थ्यो, लङ रनसम्म इन्स्योर्स गर्नु पर्थ्यो, त्यो इन्स्योर भएन। सरकारले कहिले पनि उद्योग व्यवसाय चलाउने होइन। हेर्नुहोस्, आजसम्म सरकारले चलाएका उद्योग व्यवसायहरू सफल भएको पनि पाइँदैन। निजी तपाईँको अर्थतन्त्रको ड्राइभिङ सिटमा निजी क्षेत्रै बसेको हुन्छ। आज देशमा 81% लगानी त निजी क्षेत्रकै छ नि त, सबै उद्यम व्यवसायहरू त निजी क्षेत्रले। अब सरकारले यो नीति तथा कार्यक्रममा के उद्देश्यले राखेको त्यो त अब हामी भन्न सक्दैनौँ, तर जहाँसम्म लाग्छ सरकारले कहिले पनि उद्योग धन्दाहरू चलाएर बस्ने होइन, सरकारले राज्य सञ्चालनमै आफूलाई व्यस्त राख्नुपर्छ। कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भएको यो कार्यक्रम कान्तिपुर टेलिभिजनको युट्युब र अन्य डिजिटल प्लेटफर्ममा पनि हेर्न सकिन्छ। यो कार्यक्रम आगामी शनिबार बिहान 8 बजेदेखि 9 बजेसम्म पुनः प्रसारण हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रपति इब्राहिम रैसीको निधनमा इरानमा 5 दिनको शोक घोषणा गरिएको छ। सर्वोच्च नेता अली खमेनीको हिजो भएको हेलिकप्टर दुर्घटनामा निधन भएका रैसीको निधनमा शोक घोषणा गर्नुभएको हो। सर्वोच्च नेता खमेनीले प्रथम उपराष्ट्रपति मोहम्मद मोखवेरलाई कार्यवाहक राष्ट्रपति नियुक्त गर्नुभएको छ। त्यस्तै अली बघेरी कानीलाई कार्यवाहक विदेश मन्त्री बनाइएको छ। इरानको संविधानले राष्ट्रपतिको मृत्यु भएको अवस्थामा प्रथम उपराष्ट्रपतिले कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हाल्ने र 50 दिनभित्र नयाँ राष्ट्रपतिको निर्वाचन गराइसक्नुपर्ने व्यवस्था गरेको छ। देशको इष्ट अजरबैजान प्रान्तमा हिजो भएको दुर्घटनामा राष्ट्रपति रैसी, विदेश मन्त्री अमीर अब्दुल्ला हियान सहित 9 जनाको मृत्यु भएको इरानी सञ्चार माध्यमले जनाएका छन्। रैसीको निधनमा रुस, भारत, चीन, युरोपेली संघ, जोर्डन, जापान, पाकिस्तान, कतार, इराक, प्यालेस्टिनी समूह हमास र यमनको हुथी विद्रोही समूह लगायतले संवेदना व्यक्त गरेका छन्। पहिले धार्मिक विद्वान, वकिल र त्यसपछि इरानी न्यायिक निकायको शीर्ष स्थानमा पुग्न सफल इब्राहिम रैसीलाई सर्वोच्च नेता आयातुल्लाह अली खमेनीको उत्तराधिकारीको रूपमा लिएको थियो।
राजनीतिक विचारका हिसाबले उनी अति कट्टरपन्थी मानिन्थे। सानै उमेरमा इरानी राजतन्त्र विरुद्ध लडेका इब्राहिम कसरी शक्तिशाली भए? सन् 1960 उत्तर पूर्वी इरानको पवित्र सहर मसहदमा जन्मिएका इब्राहिम कम उमेरमै उच्च ओहदामा पुग्न सफल भएका थिए। विद्यार्थी जीवनमै उनले पश्चिमा मुलुकको समर्थन प्राप्त मोहम्मद रेजा शाह विरुद्धको प्रदर्शनमा भाग लिएका थिए। पछि यो आन्दोलनले इस्लामिक क्रान्तिको रूप लिँदै आयतोल्लाह रुहोल्ला खमेनीको नेतृत्वमा राजतन्त्रको अन्त्य गर्यो। 25 वर्षकै उमेरमा उनले सरकारी वकिलको रूपमा काम गर्न थाले। सन् 1989 र 1994 बीच उनी तेहरानका महाअभियोजक भए भने 2004 एक दशक न्यायिक प्राधिकरणको उपप्रमुख बन्न सफल भए। उनी 1981 गुप्तचर अदालतमा सामेल थिए जसलाई डेथ कमिटी नामले चिनिन्थ्यो। उक्त अदालतमा अधिकांश वामपन्थी तथा विपक्षी समूहका हजारौँ कार्यकर्ता विरुद्ध मुद्दा चलाइएको थियो। तीमध्ये कतिजनालाई मृत्युदण्ड दिइयो भन्ने कुरा अझै गोप्य छ। तर मानवाधिकार समूहको दावी अनुसार 5,000 पुरुष तथा महिलालाई इब्राहिम सहितको इजलासले मृत्युदण्ड दिएको थियो। फाँसीपछि तिनीहरूलाई अज्ञात सामूहिक चिहानमा समाधिस्थ गरिन्थ्यो। इब्राहिमले यसमा आफ्नो संलग्नतालाई लगातार अस्वीकार गरिरहे। तर उनले एकपटक भनेका थिए, आयतोल्लाह खमेनीको फतवाका अनुसार त्यो सजाय उचित थियो। 2014 इरानी न्यायपालिकाका प्रमुख बनेका उनी राजनीतिक विचारका हिसाबले अति कट्टरपन्थी मानिन्थे। उनी सन् 2021 उदारवादी नेता हसन रुहानीलाई प्रतिस्थापन गर्दै राष्ट्रपति चुनिए। चुनावी अभियानका क्रममा उनले आफूलाई रुहानी शासनका क्रममा बढेको भ्रष्टाचार र आर्थिक सङ्कटबाट पार लगाउन सक्ने एकमात्र विकल्पका रूपमा प्रस्तुत गरे। तर उनले सत्ता हातमा लिएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका कारण धेरै चुनौतीको सामना गर्नु पर्यो। आणविक कार्यक्रमका कारण, अमेरिकाले लगाएको प्रतिबन्धका कारण गम्भीर आर्थिक सङ्कटको सामना गर्नु पर्यो। हिजाब विरुद्धको आन्दोलन देशव्यापी रूपमा चर्कियो भने हमासको आक्रमणपछि इजरायलको पछिल्लो कडा सैन्य प्रतिक्रियाले इरानका लागि नयाँ चुनौती सिर्जना गर्यो। इस्लामिक क्रान्ति अघि सन् 1979 मैत्रीपूर्ण सम्बन्ध रहेको इजरायलसँगको सम्बन्ध अहिले शत्रुतामा परिणत भएको छ। गत अप्रिलमा सिरियाको दमास्कस स्थित आफ्नो वाणिज्य कार्यालयमा इजरायलले आक्रमण गरेपछि इरानले जवाफी कारवाही स्वरूप इजरायल विरुद्ध आक्रमण गर्यो। इजरायलले गाजामाथि आक्रमण गरेपछि इरानले खुला रूपमै हमासलाई समर्थन गर्यो, जुन इजरायललाई असह्य भयो। इब्राहिमको मृत्यु एउटा अनपेक्षित दुर्घटना मात्र थियो कि कुनै बाह्य शक्तिको षड्यन्त्र आगामी दिनमा खुल्दै जानेछ? तर अहिले इरान नेतृत्व र शक्तिविहीन भएको चर्चा चल्न थालेको छ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सन् 2026 हुने 20 एसियाली खेलकुदको तयारीका लागि थप 5 खेल समावेश गरिएको छ। मिसन 2026 नाम दिएको कार्यक्रममा मार्शल आर्टका 5 खेललाई मात्रै समावेश गरिएकोमा राष्ट्रिय खेलकुद परिषदले 5 खेल थप गरेको हो। आज एक कार्यक्रमबीच कबड्डी, महिला भलिबल, भारोत्तोलन, एथलेटिक्स र कुस्ती खेल समावेश गरिएको हो। गत वर्ष चीनमा भएको एसियन गेम्समा नेपालले पाएको सफलताका आधारमा खेल थपिएको हो। राखेपको राष्ट्रिय टिम तयारी समितिले यसअघि कराँते, तेक्वन्दो, उसु, बक्सिङ र जुडो गरी मार्शल आर्ट्सका 5 खेललाई समावेश गरेको थियो। हरेक खेलबाट 10 उत्कृष्ट खेलाडी गरी 50 पहिलो चरणको प्रशिक्षण दिइएको थियो। ती खेलाडीलाई आज परिषदले खेल पोसाक वितरण गरेको छ। मिसन 2026 प्रशिक्षण पाएका खेलाडीले 2 वर्षपछि जापानको आइची नागोई सहरमा हुने एसियाली खेलकुदमा प्रतिस्पर्धा गर्नेछन्। करिब 5 महिनाको प्रशिक्षणमा खेलाडी र प्रशिक्षकबाट सकारात्मक प्रतिक्रिया पाएको राखेपले जानकारी दिएको छ। कबड्डी जसले अस्ति 1980 खेलकुदमा प्रुफ गरिसकेको छ, अर्को महिला भलिबल जसले अहिलेको एसियन ऱ्याङ्किङमा हेर्दा पुरुषभन्दा महिला अगाडि छ, एथलेटिक्सको कुरा भयो, कुस्ती, त्यसपछि भारोत्तोलन, अघिल्लो 5 अहिलेको 5 गरी 10 खेललाई चाहिँ अहिले हामीले पहिलो लिस्टको
दसवटा खेल हामीले सोचेका छौँ। सन् 1951 भारतको दिल्लीबाट सुरु भएको एसियाडदेखि हाङचौ 19 एसियन प्रतियोगितासम्ममा नेपालले स्वर्ण पदक हात पार्न नसक्नु, दोहोरो अङ्कमा अरू पदक ल्याउन नसक्नुको पछाडि रहेको कमी कमजोरी औल्याउँदै राखेपले खेलाडीलाई प्रशिक्षण मात्रै नभएर योगा, ध्यान, उत्प्रेरणामूलक र एन्टिडोपिङ जस्ता थुप्रै प्रशिक्षण दिइरहेको छ। शहीद स्मारक सी डिभिजन लिगमा फराकिलो अन्तरको जित साथ पुलचोक स्पोर्ट्स क्लब अङ्कतालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सादो बाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा पुलचोकले स्पोर्ट्स एकाडेमी साँगालाई 5-1 हराएको हो। पुलचोकलाई जित दिलाउन सेरभ लोतामाङले 2 गोल गरे। यो जितले पुलचोकलाई शीर्ष स्थानमा पुर्याए पनि उसको र दोस्रो स्थानको आरसी 32 समान 19-19 अङ्क छ। पुलचोक गोल अन्तरको आधारमा शीर्ष स्थानमा पुगेको हो। प्रतियोगितामा अहिलेसम्म 60 खेल सम्पन्न हुँदा 2 खेलमा मात्रै 6 गोल भएको छ। यसअघि सामाजिक युवा क्लब ले स्वयम्भू क्लबलाई 4-2 हराउँदा पनि 6 गोल भएको थियो। लिगका 7 खेलमा 5-5 गोल भएका छन्। बाँकी खेलमा त्योभन्दा थोरै गोल देख्न पाइएको थियो। 5 गोल भएको खेलमा सामाजिक कल्याण र मनोहरा क्लबले 1-0 जित दर्ता गरेका छन्। यी जित लिगको फराकिलो जित हुन्। लिगमा 4-4 खेल बाँकी रहँदा पुलचोकसँगै बागमती युवा क्लब र आरसी 32 प्रतिस्पर्धा पेचिलो बन्दै गइरहेको छ। लिगमा 8 गोल गरेका सेरभ सबैभन्दा उच्च गोलकर्ता हुन्। गुलशन झा नेपाली क्रिकेट टिमका अहिलेका सबैभन्दा जोसिला खेलाडी हुन्। 18 वर्षे यी खेलाडीले युवा अवस्थामा नै आफूलाई राष्ट्रिय टिममा प्रमाणित गरिसकेका छन्। भारतमा 4 वर्ष क्रिकेट सिकेर अहिले T20 र एक दिवसीय राष्ट्रिय टिममा रमाइरहेका गुलशन T20 विश्वकप खेल्ने टिमसँगै अमेरिकामा छन्। कक्षा 8 पढाइ नै छोडेर क्रिकेटमा लागेका गुलशनका लागि अहिले सबै थोक क्रिकेट हो। भारतमा उनले बलिङका 3 विधा सिके, स्लोअर, कटर र बाउन्सर। रणजी ट्रफी खेलेका प्रशिक्षकबाट ब्याटिङ सिक्ने अवसर पाए। 4 वर्ष अघि गुलशन प्रधानमन्त्री कपको छनौट खेल्न भारतबाट घर फर्किएका थिए। तर सर्लाहीका उनी मध्य प्रदेशका छनौटकर्ताको आँखामा परेनन्। यता काठमाडौँकै एक क्रिकेट एकाडेमीमा अवसर पाए। त्यसपछि उनलाई नेपाल प्रहरीको टिम समक्ष पुग्न समय लागेन। पुलिसकै टिमबाट उनले घरेलु प्रतियोगितामा ब्रेक थ्रु पाएका थिए। त्यति बेला उनलाई लाग्थ्यो एक दिन राष्ट्रिय टिमबाट खेल्न पाऊ। तर अहिले उनी नेपाली टिमको श्रृङ्गार खेलाडी बनिसकेका छन्। गत वर्ष आइसिसी विश्वकप लिग 2 पहिलो सिजनको अन्तिम खेलमा नेपालले घरेलु समर्थक माझ युएईलाई नाटकीय रूपले हराएको थियो। त्यो जितको नायक थिए गुलशन। एसिसी प्रिमियर कपमा पनि युएई विरुद्ध गुलशनको ब्याटिङ सम्झना लायक छ। मिडियम फास्ट बलरका रूपमा राष्ट्रिय टोलीमा प्रवेश गरेका गुलशनले पछिल्लो समय अलराउन्डरको परिचय बनाइसकेका छन्। अन्डर-19 र सिनियर राष्ट्रिय टोलीबाट बाहेक गुलशनले खासै धेरै खेल खेलेकै छैनन्। 3.5 वर्ष अघि काठमाडौँ मेयर कपको फाइनलबाट घरेलु प्रतियोगितामा डेब्यू गरेकै दिन 4 विकेट लिएका थिए। त्यसपछि उनलाई सिधै अन्डर-19 र सिनियर टिमको ढोका खुल्यो। गुलशनले अहिलेसम्म राष्ट्रिय टिमबाट 29 T20I खेलिसकेका छन्। त्यस खेल दौरान उनले 19 विकेट आफ्नो नाम गरिसकेका छन्। उनले त्यस खेल दौरान 22 इनिङ्समा ब्याटिङ समेत गरेका छन्, जसबाट उनले अहिलेसम्म 362 रनको योगदान गरेका छन्। उनको अहिलेसम्मको सर्वाधिक स्कोर 54 हो र एकपटक मात्र अर्धशतक बनाएका छन्। गुलशनलाई अहिले नेपाली टिमका प्रशिक्षक मोन्टी देसाईले कुशल फिनिसरको रूपमा स्थापित गराएका छन्। सधैँ हँसिलो देखिने गुलशन आफ्नो जिम्मेवारीमा स्पष्ट रहेको र प्रशिक्षक मोन्टीको निर्देशन अनुसार खेलिरहेको बताउने गरेका छन्। 18 वर्षको उमेरमा नै विश्वकप खेल्न पाउनु कुनै पनि खेलाडीको सपना हो। अब त्यो अवसर गुलशनले अमेरिका र वेस्ट इन्डिजमा यही महिना सुरु हुने विश्वकपमा पाउँदैछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।